नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी फाउन्डेसन इन्जिनियरिङको युनिट एटमा रहेको पायर फाउन्डेसनको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। अब यो युनिट एट जुन हाम्रो पायर फाउन्डेसन छ, अब इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने हो भने 4-8 मार्क्सको है, म्याक्सिमम् सोध्यो भने 8 मार्क्सको, नत्र 4 मार्क्सको चाहिँ सर्ट नोटमा चाहिँ यो युनिट एटबाट इक्जाममा आइरहेको छ। अब पायर फाउन्डेसन भनेको के हो पहिला त्यो बुझ्नु पनि हुन्छ है। पायल फाउन्डेसनकै एडभान्स रूप भनेको के हो, पायर हो। पायल फाउन्डेसनलाई चाहिँ हामीले जमिन मुनि गाड्न सक्थ्यौँ, तर यो पायरलाई चाहिँ हामीले जमिन मुनि गाड्नको लागि ड्रिल गरेर हुँदैन, बोरिङै हामीले गर्नुपर्ने हुन्छ। भनेपछि पायर इज नट अदर जस्ट अ बिग फर्म अफ पायल फाउन्डेसन है। पायल फाउन्डेसनकै बिग फर्म भनेको के हो, पायर हो। पायर फाउन्डेसन द टाइप्स अफ डिप सिलिन्ड्रिकल अन्डरग्राउन्ड स्ट्रक्चर द्याट सर्भ्स टु ट्रान्समिट हेभी लोड फ्रम द सुपर स्ट्रक्चर टु द अन्डरलाइन सोइल। हुन्छ, माथिबाट आएको जुन हाम्रो सब स्ट्रक्चरबाट आएको चाहिँ जुन हाम्रो हेभी लोड हुन्छ, हेभी लोडलाई जमिन मुनि ट्रान्सफर गर्नको लागि बनाइने एउटा डिप सिलिन्ड्रिकल सर्कुलर फाउन्डेसनलाई हामीले भन्छौँ पायर फाउन्डेसन। यसको जुन हाम्रो डायमिटर चाहिँ पाइलको भन्दा के हुन्छ, ठुलो हुन्छ। र यो पायर भनेको चाहिँ डिप फाउन्डेसन एउटा टाइप्स हो। डिप फाउन्डेसनको 2 टाइप छ, पाइल पायर र चाहिँ डिप के अरे वेल अथवा क्यासन छ। हाम्रो पाइलको बारेमा त हामी डिस्कस गरिसकेका छौँ, आज हामी पायरमा छौँ। अब पायरको हामी फङ्सन्स हेर्छौँ भने पायरको काम के हो त, किन पायर बनाउने, मन लाग्यो पायर बनाएर हुन्छ त अरू भनेको यति हामी चाहिँ डिप फाउन्डेसन बनाउनु पऱ्यो, र डिपमा पनि यति हामी पाइलले हामीलाई सफिसियन्ट भएन भने हामी पायरतिर आउँछौँ है। र पायरबाट पनि हामीलाई चाहिँ सफिसियन्ट त्यसले लोड क्यारी गर्न नसक्ने जस्तो भयो भने हामी बल्ल वेल अथवा क्यासन फाउन्डेसनतिर हामी जान्छौँ। भने जब हामी फङ्सन्स हेर्छु हेर्ने हो भने यो पायर फाउन्डेसनको फङ्सन्स हेर्ने हो भने यहाँ मैले फिगर पनि बनाइदिएको छु फाउन्डेसनको है। भनेपछि द फङ्सन्स अफ पायर फाउन्डेसन इज टु ट्रान्समिट द हेभी लोड फ्रम द सुपर स्ट्रक्चर टु द अन्डरलाइन सोइल। भनेपछि सुपर स्ट्रक्चरबाट आएको जुन हाम्रो हेभी लोड हुन्छ, त्यो हेभी लोडलाई अन्डरग्राउन्ड अथवा जुन हाम्रो जमिन मुनि भएको सोइलमा ट्रान्सफर गर्नको लागि हामीले के गर्छौँ, पायर फाउन्डेसनको युज गर्छौँ। हेभी लोड, सामान्य लोड होइन कि हेभी लोड, सुपर स्ट्रक्चरबाट आएको हेभी लोडलाई चाहिँ हामीले अन्डरग्राउन्ड सोइलमा चाहिँ हामीले ट्रान्सफर गर्नको लागि बनाइने स्ट्रक्चर भनेको के हो, पायर हो। टु इन्क्रिज द बियरिङ क्यापेसिटी अफ सोइल, सोइलको बियरिङ क्यापेसिटी बढाउनको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ, पायर युज गर्नुपर्ने हुन्छ। जति जति लो क्वालिटीको सोइल छ त्यति हाई स्ट्यान्डर्डको चाहिँ हामीले चाहिँ फाउन्डेसन हामीले चुज गर्नुपर्ने हुन्छ। जति बियरिङ क्यापेसिटी राम्रो छ त्यस्तो भनेको सामान्य खाले फाउन्डेसन युज गर्ने पनि हुन्छ। भनेपछि टु इन्क्रिज द बियरिङ क्यापेसिटी अफ द सोइल, सोइलको बियरिङ क्यापेसिटीलाई इन्क्रिज गर्नको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ, पायर फाउन्डेसनको युज गर्नुपर्ने हुन्छ। टु कन्ट्रोल द सेटलमेन्ट अफ द फाउन्डेसन, फाउन्डेसनमा चाहिँ सेटलमेन्टलाई कन्ट्रोल गर्नको लागि पनि हामीले के गर्छौँ, पायर फाउन्डेसनको चाहिँ हामी युज गर्छौँ है। अब जुन हाम्रो इक्जाममा एकपल्ट सोधेको छ फङ्सन्स अफ पायर भनेर 2016 क्वेसन नम्बर 6 एफमा भनेको यो सर्ट नोटमै हो, सर्ट नोटमा सोधेको छ, खासै गाह्रो छैन, लेख्न सकिन्छ होइन। अब टाइप्स अफ पायर, पायर फाउन्डेसनको जेनरली हाम्रो 2 टाइप्स छ। एउटा भनेको मेसनरी अथवा कङ्क्रिट, जुन मैले माथि बनाएको छु यो भनेको मेरो मेसनरी हो है, मेसनरी अथवा कङ्क्रिट पनि बढाउन सकिन्छ। भनेपछि मेसनरी अथवा कङ्क्रिट, भनेपछि अब मेसनरी अथवा कङ्क्रिट कुन बेला बनाइन्छ भन्दाखेरि जमिन मुनि जुन हाम्रो हुन्छ हेर्नु ल, वेन गुड बियरिङ स्टार्टम एक्जिस्ट अप टु 5 मिटर, यति हाम्रो जमिन मुनि जमिनदेखि हाम्रो जुन ग्राउन्ड लेभलदेखि 5 मिटर तलसम्म हाम्रो के छ, गुड बियरिङ स्टाटा छ भने त्यो बेलामा हामीले के गर्न सकिन्छ, ब्रिक अथवा कङ्क्रिट चाहिँ पायर चाहिँ युज गर्न सकिन्छ। जमिनको लेभलदेखि यति 5 मिटरको मुनिसम्म वेन गुड बियरिङ स्टार्टम एक्जिस्ट अप टु 5 मिटर, जब हाम्रो चाहिँ गुड बियरिङ क्यापेसिटी भएको सोइल चाहिँ ग्राउन्ड लेभलदेखि 5 मिटरसम्मको डेप्थसम्म छ भने त्यो बेलामा हामीले बनाउने स्ट्रक्चर भनेको छ, त्यो बेला बनाउने हामीले पायर भनेको चाहिँ के हो, मेसनरी अथवा कङ्क्रिट पायर हो। तर यदि होइन, यदि चाहिँ हाम्रो सोइलको बियरिङ क्यापेसिटी राम्रो छैन
र हाम्रो यो पायर फाउन्डेसनलाई हामीले केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि द साइज एन्ड सेप इज डिपेन्ड अपन द नेचर अफ द स्विल एन्ड डेप्थ अफ द बेड. बेडको डेप्थ कति छ र नेचर अफ द स्विल त्यहाँ भएको स्विल कस्तो छ त्यसमा पनि हाम्रो के हुन्छ साइज र सेप चाहिँ डिपेन्ड हुन्छ. अब ड्रिल अथवा क्यासन. ड्रिल अथवा क्यासन भनेको कस्तो भन्दाखेरि ड्रिल क्यासन युजली रिफर टु द सिलिन्ड्रिकल फाउन्डेसन. यो भनेको सिलिन्ड्रिकल सेपको हुन्छ. कङ्क्रिट क्यासन विथ इनलार्ज बटम. हामीले के गरिन्छ भन्दाखेरि चाहिँ यसको बटममा जुन हाम्रो जुन एउटा जुन हाम्रो एउटा सिलिन्ड्रिकल छ त्यसको बटममा हामीले के गर्छौँ भन्दा एउटा कङ्क्रिट क्यासन चाहिँ हामीले युज गरिन्छौँ. यसलाई भन्छ हामीले कङ्क्रिट क्यासन हो. जुन यो कङ्क्रिट क्यासन चाहिँ हाम्रो चाहिँ है यो क्यासन भन्छौँ. कङ्क्रिट क्यासन भन्नु क्यासन हुन्छ. क्यासन चाहिँ केबाट बन्न सक्छ भन्दाखेरि कङ्क्रिटबाट पनि बनाइ सक्यो क्यासन. कङ्क्रिट क्यासन विथ इनलार्ज बटम. कङ्क्रिट क्यासन विथ इनलार्ज बटम भनेको छ यो क्यासन चाहिँ हामीले कङ्क्रिटबाट पनि बन्न सक्छ. क्यासन अफ स्टिल पाइल विथ कङ्क्रिट फिल्ड. है कङ्क्रिटलाई फिल गरेर स्टिल पाइपको पनि क्यासन युज गर्न सकिन्छ. अर्को भनेको क्यासन विथ कङ्क्रिट एन्ड स्टिल. कङ्क्रिट एन्ड स्टिल कोर इन द स्टिल पाइप. स्टिल पाइपमा स्टिल कोरै छ भने पनि त्यसरी पनि हामीले क्यासनलाई प्रयोग गर्न सकिन्छ. अब सेटलमेन्ट अफ पायर फाउन्डेसन. अब पायर फाउन्डेसनमा सेटलमेन्टको कुरा हामी गर्ने भने पायर आर नट रिकमेन्डेड फर कन्स्ट्रक्सन इन नर्मल्ली कन्सोलिडेटेड सोइल. यदि हाम्रो सोइल चाहिँ नर्मल्ली कन्सोलिडेटेड सोइल छ भने त्यसमा हामीले पायर फाउन्डेसन बनाउन सकिँदैन. है थोरै लोड लगाउँदा पनि यदि त्यसमा सेटलमेन्ट धेरै आउँछ भने त्यस्तो खाले सोइलमा चाहिँ हामीले पायर फाउन्डेसन युज गर्न सकिँदैन. पायर पोजेस एक्जेसिभ सेटलमेन्ट इन नर्मल्ली कन्सोलिडेटेड क्ले. द कन्स्ट्रक्सन अफ पायर इन सच सोइल इज नट इकोनोमिकल. है किनकि नर्मल्ली कन्सोलिडेटेड सोइलमा चाहिँ एक्सेस मात्राको सेटलमेन्ट आउँछ. त्यही भएर त्यो एक्सेस मात्राको सेटलमेन्ट आउने ठाउँमा चाहिँ हामीले पायर फाउन्डेसन चाहिँ हामीले युज गर्न सक्दैनौँ. जेनरली पायर आर कन्स्ट्रक्टेड इन ओभर कन्सोलिडेटेड सोइल. यदि हाम्रो सोइल चाहिँ ओभर कन्सोलिडेटेड भनेको त त्यो सोइलले अलरेडी नै फ्युचरमा धेरै लोडहरू बियर गरिसकेको छ भने त्यस्तो खाले सोइललाई मात्रै हामीले के गर्न मिल्छ पायर फाउन्डेसन चाहिँ युज गर्न मिल्छ. है इन क्ले द डिजाइन लोड क्यान बी कन्सिडरेबल्ली इन्क्रिज फर लार्ज पायर इफ द पायर आर कन्स्ट्रक्टेड हलो. है यदि हाम्रो पायर चाहिँ हाम्रो हलो छ भने त्यो बेलामा हाम्रो चाहिँ डिजाइन लोड क्यान बी कन्सिडरेबल्ली इन्क्रिज फर द लार्ज पायर. लार्ज पायरमा इन्क्रिज गर्न सकिन्छ. भनेपछि अब हामी बियरिङ क्यापेसिटी अब पायर फाउन्डेसन हेर्ने हो भने हेर्नु ल अब यसको पनि बेरिङ क्यापेसिटी निकाल्ने फर्मुलाको सेम पाइल जस्तै हो. है पाइलमा जसरी हामीले बेरिङ क्यापेसिटी क्यालकुलेसन गर्छौँ पायरमा पनि त्यही नै हो. द बेरिङ क्यापेसिटी अफोर्ड बाई अ पायर फाउन्डेसन इज सेम एज डाटा पायल फाउन्डेसनको. पायल फाउन्डेसनको जे हो पनि त्यही नै हो. द अल्टिमेट लोड क्यारिङ क्यापेसिटी अफ द पायल फाउन्डेसन इज गिभन बिलो भनेको छ. यहाँ चाहिँ हाम्रो अल्टिमेट लोड बेरिङ क्यापेसिटी क्युयु निकाल्यो भने क्युयु भनेको क्युबी प्लस क्युएस हो. क्युबी भनेको फेरि एबी. क्युबी भनेको फेरि के हो एबी इन्टु स्मल क्युबी हो. फेरि क्युएस भनेको एएस इन्टु स्मल क्युएस हो. फेरि यहाँबाट क्युयु निकाल्नु लागि अब हामीसँग फर्मुला छ क्ले क्वेज क्वेजनलेस हो कि क्वेजिभ हो कि प्योरली क्वेजिभ हो कि के छ यो लफडा छ होइन. यो हरियो फर्मुला छ सामान्य भन्छु यति नै हो. भने युनिट इडबाट सोध्न सक्ने थ्योरी भनेको आजका दिनसम्म सोधेको र आजका दिनसम्म सोध्न सक्ने थ्योरी भनेको यति नै हुन्. योभन्दा बढी युनिट इडबाट सोध्दैन. योभन्दा बढी थ्योरी पनि पढ्नु पर्दैन. आजको लागि मेरो कन्टेन्ट यति नै भयो. नेक्स्ट टाइप्स भनेको अब नेक्स्ट टाइप्स भनेको अब न्युमेरिकल हुन्छ कि थ्योरी हुन्छ त्यो भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु. त्यति जेलसम्मलाई बाई बाई टेक केयर.